नेपाल राष्ट्र बैंकले ब्याज दर निर्धारण गर्नको लागि बजारलाई छोडेको धेरै वर्ष भइसकेको छ। बडा भला हामीले सानो इन्टरभेन्सन अथवा एउटा गाइडेन्स हामीले गरिरहेका छौँ, तर उनीहरूको आफ्नो लिक्विडिटीको आधारमा, आफ्नो कस्टमरको रिस्कको आधारमा ब्याज दर उनीहरूले तय गर्न पाउने गरी छोडेको हामीले 2046 सालदेखि हो, र त्यो अहिलेसम्म निरन्तर छ। त्यसैले बजारमा यदि लिक्विडिटी सहज भयो, ब्याज दर तल घटेर आउँछ। यदि लिक्विडिटी माथि के अरे चाहिँ क्रन्च भयो भने त्यो अवस्थामा ब्याज दर माथि जान्छ, एकदम स्वाभाविक हो। राष्ट्र ब्याङ्कले चाहिँ यसलाई कसरी मोनिटर गरेका छ, कसरी हेरिया छ भन्ने सन्दर्भमा चाहिँ यो ब्याज दरको अल्टिमेट बेनिफिसियरी चाहिँ सर्वसाधारण पब्लिक हुनुपर्छ भन्ने किसिमले राष्ट्र ब्याङ्कले हेरिया छ। राष्ट्र ब्याङ्कको डाइरेक्टिभ त्यो छ। त्यसमा हामीले जस्तो 4.4% स्प्रेड तोकिया छौँ, ब्याङ्कहरूले निक्षेपमा दिने ब्याज दर र कर्जामा लिने ब्याज दरको अन्तर 4.4%भन्दा बेसी नाग्नु हुँदैन। त्यसमा पनि अघिल्लो रिभ्यूमा हामीले यो चैत मसान्तभित्र 4.2% ल्याउनुपर्छ कमर्सियल ब्याङ्कले, र आषाढ मसान्तभित्र 4% ल्याउनुपर्छ भनेर हामीले चाहिँ पोलिसी लिएका छौँ। अब यो भन्नुको अर्थ के हो त भन्दा, ब्याज जति बढे पनि ब्याङ्कले पाउने स्प्रेड 4 हो, त्यसको बेनिफिट बढेको बेनिफिट डिपोजिटरले पाउँछन्। ब्याज घट्यो भने पनि त्यसको बेनिफिट पाउने ऋणीले हो, ब्याङ्कले पाउने त 4% हो। त्यसकारण राष्ट्र ब्याङ्कको मोनिटरिङ, राष्ट्र ब्याङ्कले हेर्ने दृष्टिकोण भनेको ब्याज दर सन्दर्भमा हामीले बजारलाई छोडेका छौँ। केही भोइसलेसहरूको लागि हामीले इन्टरभेन्सन छ, बेस रेटमा 2%भन्दा बेसी नलिनुहोस् है यस्तालाई भन्ने छ, तर माइक्रो फाइनेन्सलाई दिनेमा पनि बेस प्लस 2 मात्रै लिनुहोस् भनेका छौँ। माइक्रो फाइनेन्सले सानालाई दिने भएकोले 15%भन्दा बेसी नलिनुहोस् भनेका छौँ, तर ब्रडली त्यो भनेको सानो चङ्कको कर्जा हुन्छ, हार्डली 8 खर्ब 10 खर्ब आउला टोटल जोड्दा। बाँकीहरू चाहिँ के हुन्छ त भन्दा, बजारले तय गर्ने हो आफ्नो लिक्विडिटी, आफ्नो कस्ट अफ फन्ड अनि बेस रेट क्यालकुलेसन गरेर त्यो आधारमा ब्याज लिने, र आफूलाई आफ्नो चाहिँ सिआरआर मेन्टेन गर्नुपर्ने, सिडी मेन्टेन गर्नुपर्ने आदि इत्यादि चाहिँ त्यो प्रेसर हेरेर ब्याज माथि बढाउने डिपोजिटतिरको ब्याङ्कले त्यसरी गर्छन्। माइक्रो फाइनेन्स ब्याङ्किङ कारोबारहरूको सन्दर्भमा एक खालको अराजक प्रवृत्तिहरू पनि हामीले पायौँ। ऋण लिएपछि तिर्न हुँदैन भन्ने कुरा, तिर्नु पर्दैन भन्ने कुरा, जति त्यहाँ जति अराजक कुरा केही पनि हुन सक्दैन, त्यहाँ जति प्रणालीलाई असर पार्ने, नकारात्मक असर पार्ने विषय केही पनि हुन सक्दैन। राष्ट्र ब्याङ्क यसमा एकदम सजग छ, हामी सम्बन्धित निकायहरूसँग यसको थप कारवाहीको लागि पनि हामी लागिरहेकै अवस्था हो, र अल्टिमेटली कुनै न कुनै किसिमले पेनलाइज हुन्छन्। अघिको क्वेसन पनि यहाँ अलिअलि गाँसिन्छ, यो लिक्विडिटी चाहिँ सहज भयो तर ऋणीले ऋण पाउँदैनन्, पाइरहेको छैनन् भन्ने कुरा, यी यो खालको व्यवहारले पनि ब्याङ्कहरूलाई अलिक सचेत गराएको छ कि हामीले त्यति सहज रूपले ऋण दिनुहुने रहेछ है, अब यी यस्तो खालको विरोध हुन्छ भन्ने खालको फिलिङ पनि भइरहेछ जस्तो लाग्छ। त्यो रिस्किनेस क्रमशः घट्दै जान्छ, व्यवसायीहरू आफ्नो व्यवसायमा फर्कन्छन्, 5-6 महिनादेखि लिएर यही के अरे बन्द र के जाति मात्रै गर्ने कामहरू छ उहाँहरूको, त्यो कारणले पनि व्यावसायिक एक्टिभिटी नबढ्या हुनसक्छ। लघुवित्तको सन्दर्भमा चाहिँ हामीले एउटा हाई लेभल कमिटी नै बनाएका छौँ, त्यसमा राष्ट्र ब्याङ्कको साथीहरू हुनुहुन्छ, बाहिरको साथीहरू, इन्डिपेन्डेन्ट साथीहरू पनि हुनुहुन्छ, र हामीले अलिकति लघुवित्तलाई चाहिँ अलिक एक्सटेन्सिभ रूपले नै त्यसको सुधारमा जानुपर्ने महसुस गरेका छौँ।